ग्रुप होमोमोर्फिजममा हामीसँग नेक्स्ट टपिक छ द्याट इज कर्नेल अफ होमोमोर्फिजम और वी क्यान से द्याट ग्रुप कर्नेल। अब ग्रुप कर्नेल भनेको के हो? होमोमोर्फिजममा हामीसँग एउटा म्यापिङ हुन्छ जी टु जी ड्यास। देन यो कुन केसमा होमोमोर्फिजम हुन्छ? इफ देयर इज AB बिलोंग्स टु जी and FAFB belongs to G dash, then FAB is equal to FAFB भयो भने we can say it as homomorphism. अब kernel of homomorphism means let us suppose हामीसँग G छ and another group के छ? G dash छ. Then here we can have multiple elements जसले चाहिँ सेम इलिमेन्टलाई म्यापिङ गर्छ एन्ड त्यो सेम इलिमेन्ट के हुन्छ? जी ड्याश को आइडेन्टिटी इलिमेन्ट हुन्छ। यो सबै इलिमेन्ट जति पनि इलिमेन्टले यो ई ड्याशलाई म्याप गर्छ जी को, त्यो इलिमेन्टहरुको सेटलाई चाहिँ हामी के भनिन्छ? कर्नेल एफ भनिन्छ। एन्ड यसमा चाहिँ अरु कुनै इलिमेन्ट सधैँ मल्टिपल इलिमेन्ट हुन्छ भन्ने हुँदैन, बट एउटा ई चाहिँ जहिले पनि जी को ई ले जहिले पनि जी ड्याश को ई ड्याशलाई म्याप गर्छ भनेको जी को आइडेन्टिटीले जहिले पनि जी ड्याश को आइडेन्टिटीलाई म्याप गर्छ एन्ड अरु इलिमेन्ट आइदर हुन पनि सक्छ अर नहुन पनि सक्छ, बट ई के हुने भयो? अलवेज हुने भयो। इट मिन्स कर्नेल एफ हाम्रो कहिल्यै पनि इम्पिटी हुँदैन। कर्नेल एफमा एकदम मिनिमम पनि एउटा इलिमेन्ट हुन्छ, त्यो हो ई। एन्ड कर्नेल एफलाई हामीले कर एफ भनेर यसरी पनि डिनोट गरिन्छ। सो यसको डेफिनेसन हेर्दा हामीले लेट एफ जी टु जी ड्याश बी अ होमोमोर्फिजम then the kernel of F denoted as ker F is defined as, अब यसलाई कसरी डिफाइन गरिन्छ हामीले? defined as kernel F is equal to यस्तो x हो such that इलिमेन्ट चाहिँ के हुन्छ? कर्नेल एफमा x को g को इलिमेन्टहरु हुने हो, त्यस्तो x इलिमेन्ट हुन्छ जसको इमेज चाहिँ के गर्छ? जसले ई ड्याशलाई म्याप गर्छ। त्यो इलिमेन्टहरु हाम्रो केमा पर्छ? जी मा। जी को त्यो इलिमेन्टहरु चाहिँ हाम्रो कर्नेल एफमा पर्छ। i.e. x कर्नेल एफमा त्यो सिचुएसनमा पर्छ if fx is equal to e dash, that means x belongs to kernel f छ भने we can say that fx is equal to e dash, or fx is equal to e dash दियो भने we can say that x belongs to kernel f, where e dash is the identity element of g dash. E dash is the identity element of g dash. So as we already told that हाम्रो जुन कर्नेल छ त्यो कहिले पनि इम्पिटी हुँदैन। That means E belongs to kernel of FE के हुन्छ? E dash हुन्छ। So kernel F is not equal to phi किनकि E हाम्रो जहिले पनि के हुन्छ? कर्नेल F मा बिलोङ गर्छ। E भनेको चाहिँ के हुने भयो? E as an identity of G. E identity of G and E dash as an identity of G dash. Next हामी कर्नेल F को एक्जाम्पल हेर्छौं। Examples नंबर 1 मा लेट अस सपोज हामीसँग एउटा आइडेन्टिटी म्यापिङ छ फ्रम जी टु जी। यसको कर्नेल चेक गर्दाखेरि आइडेन्टिटी म्यापिङमा हामीलाई के थाहा छ? कुनै पनि इलिमेन्ट जी मा बिलोङ गर्छ, त्यसको इमेज पनि के हुने भयो? जी नै हुने भयो। फर अल जी बिलोंग्स टु जी, देयरफोर अब के हुने भयो? यसमा त डिफरेन्ट इलिमेन्ट को चाहिँ डिफरेन्ट इमेज हुने भयो नि। सबै इलिमेन्ट को आफ्नै इमेज हुन्छ, सेम इमेज हुन्छ भनेपछि एउटा ई को मात्रै कुन इमेज हुने भयो?
ई इमेज हुने भयो सो आई ई इज इक्वल टु के हुने भयो ई हुने भयो सो कर्नेल आई जुन हाम्रो यो म्यापिङ छ आई म्यापिङ त्यसमा हाम्रो एउटा मात्र एलिमेन्ट हुने भयो दैट इज ई नम्बर 2 मा छ हामीसँग म्यापिङ z प्लस 2 z2n प्लस छ यसमा हाम्रो फंक्सन कस्तो दियो 2n भन्ने फंक्सन दियो एन्ड z2n भनेको कस्तो हामीलाई थाहा छ एज z इज इक्वल टु 0 प्लस माइनस 1 प्लस माइनस 2 प्लस माइनस 3 4 हुन्छ इन्टिजर सेट z2n मा हामीसँग कसरी हुने भयो प्लस माइनस 2 प्लस माइनस 4 प्लस माइनस 6 प्लस माइनस 8 हुने भयो एन्ड भनेको अब हाम्रो भ्यालु यसमा कसरी आयो त f प्लस माइनस 1 को इमेज कति हुने भयो प्लस माइनस 2 f प्लस माइनस 2 को इमेज कति हुने भयो प्लस माइनस 4 f प्लस माइनस 4 को इमेज यसरी हामीसँग मल्टिपल इमेज हुन्छ बट हामीलाई के थाहा छ f 0 को इमेज 0 नै हुन्छ एज एडिसन को लागि 0 आइडेन्टिटी एलिमेन्ट हो where 0 is the identity element of z plus हाम्रो के हुने भयो त्यसको इमेज पनि 0 को इमेज पनि 0 नै आयो भने 0 is the identity element of 2n plus सो हाम्रो के हुने भयो अरु सबैको इमेज त के आयो डिफरेन्ट आयो आइडेन्टिटी आएन भनेको सेम इमेज आएन कुनैको पनि आइडेन्टिटी ई ड्याश आउँदैन एक्सेप्ट कुनैको पनि इमेज चाहिँ हाम्रो आइडेन्टिटी एलिमेन्ट आउँदैन एक्सेप्ट 0 सो कर्नेल f इज इक्वल टु 0 मात्र हुने भयो यसमा सिमिलरली हामी अनदर एक्जाम्पल चेक गर्न सकिन्छ जसमा चाहिँ हामीलाई म्यापिङ दियो z प्लस बाट 1 माइनस 1 मा एज यो हाम्रो एडिटिभ ग्रुप हो एडिटिभ ग्रुप एन्ड यो हाम्रो हामीसँग छ मल्टिप्लिकेटिभ ग्रुप एन्ड गिवन फंक्सन के छ गिवन फंक्सनमा fn इज इक्वल टु हाम्रो इमेज हुन्छ त्यसको फर्मेट -1 to the power n for all n belongs to z for all n belongs to z अब हामीलाई z मा कस्तो एलिमेन्ट पर्छ थाहा छ सो हामीले चेक गर्दै जाँदा f1 is equal to -1 to the power 1 हुने भयो -1 f2 is equal to -1 to the power 2 गर्दा 1 सिमिलरली हामीले f3 गर्यो भने -1 to the power 3 is equal to -1 f4 गर्यो भने -1 to the power is equal to 1 f5 is equal to -1 f6 is equal to -1 यसरी हामीलाई चाहिँ मल्टिपल भ्यालु पाउँछौं जुन हाम्रो रिजल्ट चाहिँ के हुन्छ जस्ट 1 and -1 को फर्ममा आउँछ एन्ड f0 को पनि के हुन्छ -1 to the power 0 गर्दा हामीसँग 1 आउँछ देन यसमा हाम्रो एज हामीले चाहिँ कर्नेल हुनको लागि के छ हामीलाई चाहिँ म्याप हुन पर्ने यसको आइडेन्टिटी छ यसको आइडेन्टिटी के हो e dash is equal to as it is multiplicative group identity element 1 and as it is additive group यसको आइडेन्टिटी एलिमेन्ट इज इक्वल टु 0 हाम्रो जुन यो म्यापको आइडेन्टिटी एलिमेन्टले यसको आइडेन्टिटी एलिमेन्टलाई म्याप गर्छ f0 इज इक्वल टु 1 एन्ड हियर अरु एलिमेन्टले पनि के गर्यो 1 लाई म्याप गर्ने मल्टिपल एलिमेन्ट भयो कुन फर्मको एलिमेन्ट भयो 2 4 6 0 इवन नम्बरले चाहिँ के गर्ने भयो जहिले पनि आइडेन्टिटी एलिमेन्ट अफ मल्टिप्लिकेटिभ ग्रुपलाई चाहिँ म्याप गर्ने भयो सो हाम्रो यहाँ के आयो f0 is equal to f plus minus 2
f प्लस माइनस 4 f प्लस माइनस 6 यसरी हाम्रो भ्यालु आउने भयो। यो इक्वल टु कति 1 एज 1 इज e ड्याश हो हाम्रो। सो कर्नेल f इज इक्वल टु कुन हुने भयो यसमा प्लस माइनस 2 प्लस माइनस 4 प्लस माइनस 6 यो के छ हाम्रो इन्फाइनाइट सेट। हामीलाई गिवन सेट चाहिँ फाइनाइट छैन, हाम्रो इन्टिजर सेट मात्र भनेको यो आफैमा इन्फाइनाइट सेट हुन्छ। सो कर्नेल अफ हाम्रो के भयो इन्फाइनाइट सेट आयो। यसरी हामी कर्नेल अफ चाहिँ फाइन्ड आउट गर्न सकिन्छ गिवन म्यापिङको गिवन फंक्सनको बेसमा।